Hello guys and welcome back to this video and आज चाहिँ नि म तपाईलाई क्वेशन जस हैन डिफरेन्ट क्वेशन्स गराउन गइरहेको छु यहाँतिर अनि यो भन्दा अगाडि चाहिँ नि मैले के रे कन्सेप्ट भनेको छु तपाईलाई हैन मल्टिप्लिकेसन रुलको के कस्तो हुन्छ भनेर सो लेट्स बिगिन है आज चाहिँ नि म तपाईलाई क्वेशन गराउँछु है यहाँतिर के छ भने ब्याक कन्टेन्ट्स हैन रिलेटेड टु हैन यो मल्टिप्लिकेसन रुलको जुन डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्ट इभेन्ट छ नि त्यसको बारेमा भन्न गइरहेको छु है यहाँ के छ भने अ ब्याक कन्टेन्ट 5 व्हाइट बल्स एन्ड कति 7 रेड बल्स एन्ड 8 ब्ल्याक बल्स इफ 4 बल्स आर ड्राउन र्यान्डमली हैन one by one हैन विदाउट रिप्लेसमेन्ट फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ व्हाइट बल यहाँतिर के भनेको छ भने जसको यहाँतिर के भनेको छ भने एउटा ब्याग छ एउटा ब्यागमा कति 5 व्हाइट बल छ हैन व्हाइट बल 5 व्हाइट बल छ 7 रेड बल छ है अनि कति 8 ब्ल्याक बल छ है एक ब्ल्याक बल छ अनि यहाँ देखि के भनेछ भने इफ 4 बल्स आर ड्राउन one by one चारवटा बल हैन एक एक चोटी जस निकालेछ के है एक पछि एक निकालेछ के है यहाँतिर एक पछि एक निकालेछ अनि फाइन्ड द प्रोबेबिलिटी विदाउट फाइन्ड द प्रोबेबिलिटी one by one विदाउट रिप्लेसमेन्ट के एउटा निकालेछ के है चार चोटी हैन एउटा बल निकालेछ अनि त्यो बललाई हैन फेरि फिर्ता राखेछ हैन के फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ व्हाइट बल के यहाँतिर के व्हाइट बल निकाल्ने प्रोबेबिलिटी चाहियो के हामीलाई अब यहाँतिर हेर्ने अब हामीलाई के को प्रोबेबिलिटी चाहियो भनेपछि व्हाइट बल को के है प्रोबेबिलिटी अफ हैन व्हाइट बल के अब हामीले यसमा के गर्ने भनेपछि हैन यो जुन यो फर्मुला छ नि प्रोबेबिलिटी अफ इभेन्ट हैन टु इक्वल टु टोटल फेभरेबल आउटकम्स डिवाइड बाइ टोटल पोसिबल आउटकम्स लाई कति अटेम्प यो हामीले यो इभेन्ट हैन कतिवटा इभेन्ट भएको छ यहाँतिर हैन कति 4 वटा 4 बल्स निकालेपछि 4 वटा इभेन्ट भएको छ नि त नि के को भनेपछि व्हाइट बलको के अब यही फर्मुलालाई हैन चार चोटी हैन यही फर्मुलालाई युज गर्ने के हामीले हैन जस्तै प्रोबेबिलिटी अफ अब कुन फर्मुला युज गर्ने भनेपछि हैन हामीले अब यो हेर्ने इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट हामीले हेर्ने के अब विदाउट रिप्लेसमेन्ट भनेको त डिपेन्डेन्ट हो नि त नि डिपेन्डेन्टको बारेमा मैले तपाईलाई बुझाएको छु इन्ट्रोडक्सनमा म लिंक डिस्क्रिप्सनमा हालिदिन्छु तपाईले हेर्न सक्नुहुन्छ है अब यहाँतिर त के हुन्छ डिपेन्डेन्ट है डिपेन्डेन्ट भनेको एकअर्कामाथि डिपेन्डेन्ट हुन्छ के यहाँतिर अब डिपेन्डेन्ट भएपछि कुन फर्मुला युज हुन्छ भनेपछि यो जुन यो फर्मुला छ नि यो फर्मुला यहाँतिर दुईटा इभेन्ट दिएछ यहाँतिर कति चारवटा इभेन्ट हामीले के गर्ने यहाँ एबीसी छ भने एबीसीडी गरेर फर्मुला यतिकै लेख्दै जाने के है अब हाम्रो के हुन्छ भनेपछि प्रोबेबिलिटी अफ हेर्ने A bag contains 5 white balls, 7 red balls and 8 black balls. If 4 balls are drawn one by one के probability of हैन अब हामीले यो फर्मुला के छ भनेपछि A इन्टरसेक्सन B इन्टरसेक्सन C इन्टरसेक्सन D चारवटा छ नि त 1 2 3 4 वटा इभेन्ट अनि फर्मुला के भन्छ हाम्रो यहाँतिर हेर्ने प्रोबेबिलिटी अफ A हैन A इन्टु प्रोबेबिलिटी अफ B जुन चाहिँ नि केमा ए मा डिपेन्डेन्ट हुन्छ यो चाहिँ नि मैले इन्ट्रोडक्सनमा भनेको छु यो फर्मुला के कसो हो यो स्ल्यास किन आको हैन तपाईले हेर्न सक्नुहुन्छ है त्यो यो मैले पहिलाको भिडियो हेर्नुस् है बल्ल यो भिडियो हेर्नुस् तपाईले बल्ल यो भिडियो बुझ्नुहुन्छ ए पहिला ए इभेन्ट भएको छ अनि बी त्यो पछि के बी इभेन्ट भएको छ बी इभेन्ट हुनलाई के ए मा डिपेन्डेन्ट छ के किनभने बी लाई ए ले इफेक्ट गरेछ के कसरी इफेक्ट गरेछ अहिले भन्छु अनि सी त्यसपछि के आउँछ सी के ले इफेक्ट गरेछ सी लाई ए अनि के रे बी अनि ए ले इफेक्ट गरेछ नि त नि है बी अनि ए ले है अनि त्यसपछि के आछ मल्टिप्लाई प्रोबेबिलिटी अफ हैन डी हैन ए बी सी डी हैन यहाँतिर ए बी सी डी तीन चारवटा भएको छ नि त नि इभेन्ट अनि डी लाई के ले अब योले गर्छ ए ले इफेक्ट गर्छ बी लाई हैन के रे सी लाई चाहिँ नि बी अनि ए ले गर्छ अनि डी लाई चाहिँ नि के सी इन्टरसेक्सन सी एन्ड बी एन्ड के ले गर्छ ए ले गर्छ के है फर्मुला यस्तो भन्छ सो हामीले अब प्रोबेबिलिटी अफ हैन ए को ए के हो हाम्रो यहाँतिर ए प्रोबेबिलिटी अफ के भनेछ यहाँ फाइन्ड द 4 प्रोबेबिलिटी अफ
4 balls are drawn without the replacement हैन 1 by 1 गरेर रिप्लेस गरेन के झिक्यो अनि फेरि फिर्ता राखेन के फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल के व्हाइट बल 1 कति हो अब यही फर्मुलालाई हैन हामीले यो फर्मुला व्हाइट बल यसरी नै लेख्न सक्छ है W1 हैन यसलाई यसरी एन्ड नि लेख्न सक्छ सो कमन लाउँदा नि हुन्छ है W1 अनि के रे B को B W2 अनि कति C चाहिँ नि के हो W3 अनि के हो D चाहिँ नि के हो भनेसी एन्ड W4 है यसरी छ है अब हाम्रो फर्मुला के भन्छ अब हाम्रो फर्मुला के भन्छ भनेसी प्रोबेबिलिटी अफ W1 भयो अनि के त्यसपछि के भयो W2 भयो W2 लाई कसले इफेक्ट गर्यो W1 ले इफेक्ट गर्यो त्यसलाई स्ल्याश W2 स्ल्याश W स्ल्याशले त्यसरी रिप्रेजेन्ट गर्छ है हामीले अब कुनै कुरा इफेक्ट भएको छ भने अनि W3 हुनलाई कसले इफेक्ट गरेछ W2 अनि W2 एन्ड 1 W1 है अनि W कति अब W3 व्हाइट बल कति 3 अटेम्पमा कति इन्टु 3 लाई चाहिँ कसले इफेक्ट गरेछ W कति 1 एन्ड W1 एन्ड W2 एन्ड W3 है यसरी छ है अब यसलाई के गर्ने भनेसी हैन अब यसलाई चाहिँ नि हैन हामीले के गर्ने भनेसी यहाँ के छ त्यो हाल्ने है अब हाम्रो हेर्ने यो फर्मुलामा हेर्ने टोटल पोसिबल आउटकम्स कतिवटा छ टोटल पोसिबल आउटकम्स कति जोड्ने के यो जोड्दा कति हुन्छ कति 5 7 8 9 10 11 12 12 मा प्लस 8 कति हुन्छ 8 12 मा 8 प्लस 20 है सो टोटल पोसिबल आउटकम्स हाम्रो कति छ यहाँतिर अब यो फर्मुलामा युज गर्ने के तीन चोटी भएको छ नि त तीनटा इभेन्ट भएको छ एउटा दुईटा तीनटा चारवटा इभेन्ट भएको छ नि त एउटा दुईटा तीनटा चारवटा इभेन्ट भएको छ सो यसलाई 4 चोटी युज गर्ने एउटा दुईटा तीनटा चारवटा इभेन्ट भएको छ है यहाँतिर सो यो फर्मुलालाई 4 चोटी युज गर्ने के सो हाम्रो इभेन्ट चाहिँ नि के हो यहाँ W1 W2 W3 W4 है हाम्रो इभेन्ट चाहिँ नि अनि टोटल पोसिबल आउटकम्स कतिवटा हो टोटल पोसिबल आउटकम्स कति टोटल कतिवटा बल छ टोटल कति चोटी आउने चान्सेस छ के टोटल हैन 20 चोटी आउने चान्सेस छ नि त नि है 20 चोटी आउने चान्सेस छ अब हैन टोटल 20 चोटी आउने चान्सेस छ त्यसमा फेभरेबल आउटकम्स कतिवटा हो हाम्रो फेभरेबल आउटकम्स के को व्हाइट बलको हेर्नु पर्यो हैन व्हाइट बल कति 5 वटा छ हैन फर्स्ट अटेम्पमा हैन फर्स्ट अटेम्पमा त हैन जति छ त्यति नै आउँछ हैन 5 बल छ नि झिक्यो हैन 5 बल नै आउँछ है फर्स्ट अटेम्पमा 5 बल नै आउने चान्सेस हुन्छ है अब त्यसपछि चाहिँ के गर्यो भने फिर जुन बल झिकेको थियो नि त्यो बललाई हैन फिर्ता राखेन है सेकेन्ड अटेम्पमा त्यो घट्यो नि त नि 20 मा एकचोटी झिक्यो हैन जस्तै हैन टोटल बलमा हैन फर्स्ट अटेम्पमा के फर्स्ट अटेम्पमा कति एकचोटी झिक्दा कति -1 गर्दा कति बच्यो 19 बच्यो नि त नि है यहाँतिर 19 बच्यो है यहाँतिर अनि त्यसमा के भयो भन्दा अब फर्स्ट अटेम्पमा हैन यो टोटलको भयो हैन अब हैन अब व्हाइट बल 1 को हेर्ने 5 बलमा पनि एउटा घट्छ नि त नि एउटा बल झिकेर फिर्ता राखेन सो 4 वटा बच्छ है सो इन्टु के गर्ने अब हेर्न फेरि यो फर्स्ट अटेम्प रे सरी W2 है मैले बिर्सेर है यो टोटल अफ टोटल अफ हैन जुन सेकेन्ड अटेम्पको है सेकेन्ड अटेम्पमा है यो सरी सेकेन्ड अटेम्पको है सेकेन्ड अटेम्प्ट फर्स्टमा त हैन झिक्यो हैन त्यो त्यति नै आउँछ हैन जति बल थियो अब सेकेन्ड अटेम्प देखि घट्न थाल्छ के अब थर्ड अटेम्पमा कति हुन्छ थर्ड अटेम्प सेकेन्ड अटेम्पमा कति बचे थियो 19 बचे थियो हैन टोटलमा 19 मा माइनस फेरि एउटा झिक्यो के फेरि एउटा बल झिक्यो के कुन झिक्यो व्हाइट बल झिक्यो अनि फिर्ता राखेन के है सो यहाँतिर टोटलमा घट्छ नि त नि जति व्हाइट बलमा अब यो टोटल नै 20 हो भनेपछि एउटा बल झिक्यो हैन व्हाइट बल घट्यो भनेको नि अब टोटल घट्नु हो नि त नि है टोटलमा नि इफेक्ट पर्छ नि त नि सो 18 बच्छ है यहाँतिर सो यहाँतिर कति 18 आउँछ है अब
टोटल पोसिबल आउटकम्स हैन यही फर्मुलालाई हामीले युज गरेछ है यो फर्स्ट चोटी युज गरे सेकेन्ड चोटी थर्ड चोटी अब फोर्थ चोटी नि त्यही युज गर्छ है अब कति 4 वटा बचेको थियो हैन टोटल फेभरेबल आउटकम्स हाम्रो कति 4 वटा बचेको थियो हैन व्हाइट बल अब त्यसमा फेरि एउटा घट्छ कि किनभने फेरि झिक्छ अनि फेरि फिर्ता राख्दैन के नराखेपछि कति यहाँ 3टा बच्छन् त नि सो थर्ड अटेम्पमा चाहिँ 3टा बच्यो अब हेर्ने फोर्थ अटेम्पमा कति हो फोर्थ अटेम्पमा के भयो भन्दा यहाँतिर फोर्थ अटेम्पमा के भयो भन्दा यहाँतिर टोटल पोसिबल आउटकम्स कति 18 बच्यो नि त नि अब हैन झिग्यो फिर्ता राखेन भनेपछि हैन अब जति छ अब हैन जति बचेको छ त्यसमा त्यति नै आउँछ नि त नि अब त्यसमा के गर्यो भन्दा फेरि एउटा झिग्यो फेरि फिर्ता राखेन के सो यहाँतिर फेरि एउटा झिग्यो भनेपछि -1 हुन्छ फिर्ता राखेन भने फेरि कति बच्छ 17 बच्छ के है अनि के 17 बच्छ अनि टोटल फेभरेबल आउटकम्समा चाहिँ कति बच्छ अब हेर्ने टोटल पोसिबल आउटकम्समा 17 बच्यो अनि टोटल फेभरेबल आउटकम्समा चाहिँ कति बच्छ यहाँतिर अब टोटल फेभरेबल आउटकम्स 3टामा माइनस फेरि एउटा गर्यो अब हैन 2टा बच्यो नि त नि है 2टा बच्यो नि त नि सो 2टा बच्यो है सो यसरी हुन्छ है अब हामीले यहाँ मल्टिप्लाई गरेछ नि त किन मल्टिप्लाई गरेछ भन्दा यो भने के को भनेसी यो भने मल्टिप्लिकेसन रुल रिलेटेड क्वेसन हो कि किन भनेसी यसमा डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्टको केस हुन्छ अनि यहाँतिर चाहिँ के छ भने चाहिँ यो हामीले यो कुन गरेछ विदाउट रिप्लेसमेन्ट के विदाउट रिप्लेस गरेको छैन अनि यहाँतिर इभेन्ट ए लाई इभेन्ट बी ले ए इफेक्ट गर्छ इभेन्ट सी लाई ए अनि बी ले इफेक्ट गर्छ इभेन्ट डी लाई एबीसी ले इफेक्ट गर्छ किन इफेक्ट गर्छ भन्दा जुन कुरा हामीले झिगेछ नि त्यो फिर्ता नराखेपछि इफेक्ट पार्छ नि त नि इफेक्ट हुन्छ नि त जस्तै हामीले यहाँतिर झिग्यो अनि फिर्ता राखेन अब यहाँतिर नम्बर घट्यो नि त नि अनि यहाँ थर्ड अटेम्पमा नि नम्बर घट्यो अनि फोर्थ अटेम्पमा नि नम्बर घट्यो नि त नि इभेन्ट 4 मा इभेन्ट 1 2 3 4 गर्दै यसरी नम्बर घट्दै गएको छ नि त्यो भनेको इफेक्ट हुनु हो कि अब हेर्ने योलाई कसले इफेक्ट गरेछ 2 नम्बर आछ नि 17 यहाँ 17 आछ यहाँ 2 आछ हैन योलाई कसले इफेक्ट गरेको योलाई यो जुन थर्ड अटेम्प सेकेन्ड अटेम्प फर्स्ट अटेम्पले इफेक्ट गरेछ के है अब यहाँ नै इफेक्ट नभएको भए यहाँ इफेक्ट हुँदैन थियो यहाँ नै इफेक्ट नभएको यहाँ नै इफेक्ट हुँदैन थियो नम्बर घट्दैन थियो भन्न खोजेको के अनि यहाँतिर इफेक्ट नभएको यहाँ इफेक्ट हुँदैन थियो अब थर्ड अटेम्पमा हेर्ने थर्ड अटेम्पमा हैन यहाँ इफेक्ट फर्स्ट अटेम्पमा इफेक्ट नभएको भए यहाँ फोर्थ अटेम्पमा इफेक्ट हुँदैन थियो जस्तै 5 मा एउटा झिक्यो 4 घट्यो नि त नि हैन अब एउटा घटेपछि यहाँ नि इफेक्ट पार्छ नि त नि किनभने यहाँ नि अब जति यहाँ छ सेकेन्ड अटेम्पमा त्योभन्दा फेरि घट्दै जान्छ नि त नि झिग्यो अनि फिर्ता कुनै बल झिग्यो अनि फिर्ता राखेन भनेपछि यहाँतिर कति 3टा बच्यो यहाँ 5 जस्ट घट्दै गएको छ नि त नि यहाँतिर योलाई कसले इफेक्ट पारेछ इभेन्ट ए अनि इभेन्ट बी ले इफेक्ट पारेछ के है जुन व्हाइट बल हामीले झिगेको थियो नि 4 चोटी अब योलाई हेर्ने यहाँ सेकेन्ड अटेम्पमा योलाई 4 छ योलाई कसले इफेक्ट पारेछ फर्स्ट अटेम्पले इफेक्ट पारेछ नि त किन जुन बल झिग्यो त्यो फिर्ता राखेन भनेपछि अब हैन 5 वटामा हैन एउटा बल झिग्यो अनि फिर्ता राखेन भनेपछि 4 वटा बच्यो हैन यहाँतिर पनि सेम थर्ड अनि फोर्थ केसमा नि सेम हुन्छ है फर्स्ट अटेम्प सेकेन्ड अटेम्प थर्ड अटेम्प फोर्थ अटेम्प है 4 चोटी व्हाइट बल झिग्यो अनि फिर्ता राखेन भनेपछि घट्छ नि त नि सो घट्यो अनि यो जुन यसको आन्सर आछ नि लास्टमा 2/17 हैन यो चाहिँ यसमा डिपेन्डेन्ट छ यसको जुन यो आन्सर आछ नि योलाई डिपेन्डेन्ट इभेन्ट किन भन्छ भने किन भन्दा यो जुन यो भन्दा अगाडिको छ नि यो जुन यो भन्दा अगाडि जुन जे भएको छ नि जुन इभेन्ट भएको छ नि त्यसले योलाई हैन यो यसको आन्सर आउने छ नि त्यसलाई इफेक्ट पारेछ के यसको आन्सर जति आछ नि त्यो केमा डिपेन्डेन्ट भएको छ भने यो फर्स्ट सेकेन्ड थर्डले गर्दै डिपेन्डेन्ट भएको छ नि त नि यो आन्सर अब फर्स्ट अनि सेकेन्ड अटेम्पमा हैन अब विदाउट रिप्लेसमेन्ट हैन त्यस्तो हैन यहाँ विदाउट रिप्लेसमेन्ट भएको छ त्यही भएर हैन यहाँतिर इफेक्ट भएको छ नि त नि है अब विदाउट रिप्लेसमेन्ट हैन नभएको भए के यहाँतिर हैन यसको आन्सर यस्तो आउँथ्यो नि त नि यसको यस्तो आउँदैन थियो नि त नि 5/2 नै 5/20 नै आउँथ्यो नि त नि यसको नि किनभने झिग्यो फिर्ता राखेन हैन तर यहाँतिर के भने झिग्यो जस यहाँतिर लास्ट यो लास्ट अटेम्पमा के अब के थियो भन्दा अब झिग्यो फिर्ता राख्यो भने हैन आन्सर केही इफेक्ट हुन्थ्यो नि त हुँदैन थियो नि त नि
20 5/20 5/20 5/20 सबैमा त्यति आउँथ्यो नि त नि। तर यहाँतिर इफेक्ट भएको छ, त्यही भएर यहाँतिर कसरी इफेक्ट भएको छ तपाईले हेर्न सक्नुहुन्छ। सो यसको जे एन्सर आछ नि त्यो हैन, यसमा डिपेन्डेन्ट छ, यसमा डिपेन्डेन्ट छ, यसमा डिपेन्डेन्ट छ, यसमा डिपेन्डेन्ट छ। अनि यसको जे एन्सर आछ नि त्यो यसमा डिपेन्डेन्ट छ, यसमा डिपेन्डेन्ट छ। अनि यसमा जे एन्सर आछ नि त्यो यसमा डिपेन्डेन्ट छ क्या, बुझ्नुभयो होला नि। त्यही भएर यसलाई डिपेन्डेन्ट इभेन्ट भन्छ। अनि विदाउट रिप्लेसमेन्ट यसलाई के पनि भनिन्छ, विदाउट रिप्लेसमेन्ट पनि भनिन्छ। किन भन्दा कुनै कुरा झिक्यो अनि फिर्ता राखेन, कुनै कुरा झिक्यो अनि फिर्ता राखेन है। सो द्याट्स वाइ के। अनि यहाँ हामीले मल्टिप्लिकेसन गर्छ है, किन भन्दा जहिले पनि क्वेसनमा हैन यहाँतिर हैन विदाउट रिप्लेसमेन्ट आउँछ हैन, विदाउट रिप्लेसमेन्ट। अनि यो एन्ड छ नि, यो एन्ड हैन अब यो के अरे जुन यो एन्ड यहाँतिर त के भन्नु, यहाँ विदाउट रिप्लेसमेन्ट कि त अब हैन फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ हैन, जस्तै व्हाइट बल एन्ड रेड बल एन्ड ब्ल्याक बल यस्तो भन्यो भने के एन्ड आउँदाखेरि के है, जुन यहाँतिर एन्ड आउँछ नि त्यतिखेर मल्टिप्लिकेसन। यहाँतिर के छ भनेपछि हैन हेर्नुस् है तपाईले, जुन यहाँ हामीले हैन जहिले पनि हैन एन्ड कि त हैन अब विदाउट रिप्लेसमेन्ट अनि एन्ड आयो भने के है, अब कहिलेकाहीँ विदाउट रिप्लेसमेन्ट मात्र दिन सक्छ। त्यतिखेर पनि हैन हामीले यो जुन यो छ नि डिपेन्डेन्ट इभेन्टको जुन छ नि यो कन्सेप्ट युज गर्ने। अब जहिले पनि हैन मल्टिप्लाई है, यो मल्टिप्लिकेसन युज गर्ने। अनि जहिले पनि हैन अब कस्तो छ भने चाहिँ हैन अब दुईटै पनि दिन सक्छ कि है, यहाँ विदाउट रिप्लेसमेन्ट अनि एन्ड पनि युज हुन सक्छ वर्ड। जस्तै के भन्छ भने फाइन्ड द प्रोबेबिलिटी अफ हैन, यहाँतिर चाहिँ नि एन्ड युज गरेको छैन हैन, किनभने व्हाइट बलको मात्रै। अब हामीले यहाँतिर किन मल्टिप्लिकेसन गरेको छ भने हैन, किनभने यहाँतिर एन्डमा जहिले नि मल्टिप्लिकेसन गर्नुपर्छ कि हामीले। जस्तै किन मल्टिप्लिकेसन गर्नुपर्छ एन्डमा भन्दा कि अब यसको पनि अब छुट्टै अब थ्योरम प्रुफ गरेको छ कि, अनि त्यो थ्योरम अब तपाईले हेर्नुपर्ने हुन्छ। अब यहाँतिर तपाईले लजिक युज गर्यो भने पनि किन एन्ड युज गर्नुहुन्छ तपाईले थाहा पाउनुहुन्छ क्या। सो यहाँतिर अब कस्तो छ भनेपछि यहाँ एन्ड छ नि, एन्डमा जहिले हामीले मल्टिप्लिकेसन युज गर्छ है, जुन छ नि अब जस्तै एन्डमा के हुन्छ भनेपछि जस्तै W1 एन्ड W2 W3 एन्ड W4 हुने प्रोबेबिलिटी कति हो भन्न खोजेको क्या, यो जुन छ नि प्रोबेबिलिटी अफ अल व्हाइट बल्स भन्न खोजेको के। यसैले हैन अल व्हाइट बल्स भनेको त हैन कतिवटा अल व्हाइट बल्स कति 4 चोटि हैन, 4 चोटि भनेपछि एउटा अनि दुईटा अनि यसरी एन्ड युज भएको छ नि त त्यहाँतिर है। सो यहाँतिर नि हामीले यहाँतिर एन्ड युज नभए पनि तपाईले बुझ्नुहोस् है, यहाँतिर यो भनेको 4 चोटि हैन आउनु भनेको नि एन्ड यो के है। सो तपाईले यसरी बुझ्नुहोस्। अनि प्रोबेबिलिटी अफ हैन जस्तै यहाँतिर हैन कति 4 अटेम्प भएको छ नि त, 1 2 3 4 वटा अटेम्प भएको छ। सो यहाँतिर के भनेको छ भनेपछि जुन छ नि प्रोबेबिलिटी अफ फर्स्ट अटेम्प हुनु, अनि त्यसपछि सेकेन्ड अटेम्प हुनु, त्यसपछि थर्ड अटेम्प हुनु, फोर्थ अटेम्प, जति पनि अटेम्प हुन्छ नि त्यसलाई हैन त्यो सबैको हैन प्रोबेबिलिटी सँगै निकाल्नु छ के, एन्ड युज भएको छ नि त त्यहाँतिर। सो मल्टिप्लिकेसन लाग्छ क्या। अनि एकपछि एक इभेन्ट भएको छ हैन, कति त्यहाँतिर दुईटा कि त दुईटा भन्दा बढी इभेन्ट हुन सक्छ के। त्यस्तो केसमा चाहिँ नि हैन हामीले हैन दुईटा कि त दुईटा भन्दा बढी युज त्यहाँतिर इभेन्ट हुन सक्छ हैन त्यहाँतिर। अनि त्यस्तोमा हैन एकपछि एक हुन्छ के, अनि त्यो सबैको सँगै निकाल्न के हामीले एन्ड के अरे मल्टिप्लाई गर्छ के है, हरेक इभेन्टलाई, इभेन्ट 1 इभेन्ट 2 इभेन्ट 3 इभेन्ट 4। अब हामीले यही सिचुएसनलाई हैन विदाउट रिप्लेसमेन्टमा के जसरी यो अहिले व्हाइट बल मात्रै सोधेछ नि, यसलाई कसरी सोध्न सक्छ भने प्रोबेबिलिटी अफ व्हाइट बल एन्ड रेड बल। यहाँ एन्ड सोधेछ नि त नि, यहाँतिर त अब एन्ड सोधेपछि अब मल्टिप्लाई गर्ने हैन। अब के हेर्ने हाम्रो यहाँतिर यो फर्मुलामा हेर्ने के टोटल पोसिबल आउटकम्स कति हो 20 छ हैन। अनि टोटल फेभरेबल आउटकम्स कति, व्हाइट बल आउने कति छ 5 चोटि आउने चान्सेस छ नि त नि। अब त्यसमा के अब सेकेन्ड अटेम्पमा के रेड बल निकाल्यो के हामीले है, रेड बल टोटल पोसिबल आउटकम्स के हुन्छ हाम्रो यहाँतिर यो भनेको के भने विदाउट रिप्लेसमेन्टमा हो कि। विदाउट रिप्लेसमेन्टमा हैन हामीले एउटा व्हाइट बल झिक्यो अनि फिर्ता राखेन भने के है, व्हाइट बल त एज इट इज जति छ त्यति आउँछ। किन भनेपछि
5 छ भनेपछि 5 नै आउँछ फर्स्ट अटेम्पमा। अब सेकेन्ड अटेम्पमा चाहिँ नि भएको यहाँतिर घटेछ नि त नि 4/19 है। तर यहाँतिर अब सेकेन्ड अटेम्पमा वाइटको सोधे छैन होइन। अब जुन यो झिगाले थियो नि वाइट बल, अनि त्यो फिर्ता राखेन के है। अब वाइट बल फिर्ता राखेन भने रेड बलमा केही फरक पर्छ त पर्दैन नि त नि। सो रेड बल जति छ त्यति नै हुन्छ, तर त्यसको टोटलमा फरक पर्छ क्या। किनभने एउटा वाइट बल झिकेछ तर सेभेन रेड बलमा केही फरक पर्दैन, किनभने वाइट बल मात्रै झिकेछ नि त नि। सो 7 होइन जति छ त्यति नै आउँछ। तर होइन हाम्रो जुन यो टोटल छ नि टोटलमा चाहिँ नि एउटा झिक्यो हुन्छ नि। सो टोटलमा चाहिँ नि इफेक्ट पर्छ कि टोटलमा जस्तै 20 छ भने एउटा झिक्यो भने 19 बच्यो हुन्छ नि है। हाम्रो अब यो यसरी नै गर्ने के, यसलाई मल्टिप्लाई गर्ने एकछिन है, यसलाई मल्टिप्लिकेसन गर्ने के हामीले कति 20 इन्टु 19 कति हुन्छ भनेपछि यहाँ 380 हुन्छ। अब 5 इन्टु अब जुन छ नि 35, 5 6 जा 30, 5 7 जा 35 हुन्छ होइन। यहाँतिर यसरी युज गर्ने के। अब यसलाई जति हामीले यहाँतिर घटाउन सक्छ है, सक्दो कम्तीमा लेख्ने है, कम्ती नम्बरमा होइन। न्युमिनेटरमा कम्ती लेख्ने, डिनोमिनेटरमा सक्दो कम्ती होइन त्यो काटेर लेख्ने के। अब सपोज यसलाई नै होइन, अब यो पनि भन्न सक्छ वाइट बल एन्ड ब्ल्याक बल पनि थप्यो के, ब्ल्याक बल नै थप्यो होइन। ब्ल्याक बल थप्यो भने अब के गर्नुपर्छ हामीले है, यहाँतिर जुन पहिला चाहिँ नि 19 थियो होइन, 19मा अब फेरि यो जुन यहाँ छ नि एउटा बल झिक्यो के है। कुन बल झिक्यो भन्दा यो जुन छ नि रेड बल झिक्यो कि, रेड बल झिक्यो। अनि होइन अब हाम्रो थर्ड अटेम्पमा के भयो भन्दा थर्ड अटेम्पमा होइन रेड बल झिकेपछि होइन टोटलमा फरक पऱ्यो नि त नि है। 19मा -1 एउटा झिक्यो, कति 18 बच्यो नि त नि, 18 बच्यो। अनि हाम्रो यो झिकेपछि होइन ब्ल्याक बलमा केही फरक पर्छ त के अरे रेड बल झिकेपछि ब्ल्याक बलमा केही फरक पर्छ त। हामीले त रेड मात्रै झिक्यो हुन्छ नि, ब्ल्याक झिक्यो होइन। ब्ल्याक 8वटा छ, सो 8वटा मात्रै आउँछ। अब हामीले के वाइट बल मात्रै झिकेको भए 5मा कति यहाँतिर जस्तै 5मा 4, 4मा 3, 4मा 2 हुन्थ्यो। अब यही वाइटको साटो रेड भएको होइन, जस्तै 7मा पहिला 7 थियो एउटा झिक्यो, अनि 6 बज्थ्यो, अनि 5 बज्थ्यो, 4 बज्थ्यो होइन। ब्ल्याक बल भएको भए पहिला कति 8/20 आउँथ्यो यसरी नै होइन। अब सेकेन्ड अटेम्पमा कति ब्ल्याक बल मात्र झिक्नेको प्रोबेबिलिटी कति 3-4 चोटि निकाल्यो भनेपछि होइन, कति 3-4 चोटि निकालेको छ ब्ल्याक बल भनेपछि कति त्यसको विदाउट रिप्लेसमेन्ट के त्यही पनि। अनि त्यसो भयो भने कति 8मा कति 7 बच्यो, 7 त्यस्तो एउटाको मात्रै अब होइन, जस्तै ब्ल्याक बलको मात्रै सोध्यो भने होइन घरिघरि सो यसरी गर्ने। अब यहाँतिर त अब होइन वाइट बल झिकेपछि होइन रेड बलमा केही फरक पर्दैन होइन, ब्ल्याक बल झिकेपछि रेड बलमा केही फरक पर्दैन, वाइट बलमा केही फरक पर्दैन नि त नि। सो यहाँतिर यस्तै हुन्छ कि इन्टु कति हुन्छ यहाँतिर 8 हुन्छ है, 8। अनि तर यहाँतिर के टोटलमा चाहिँ नि घट्छ के, टोटलमा चाहिँ नि इफेक्ट पर्छ नि त नि। यो झिक्दा यसलाई फरक पर्दैन, यो झिक्दा यसलाई फरक पर्दैन होइन। तर के हुन्छ भने टोटलमा चाहिँ नि फरक पर्छ कि, किनभने यो भनेको त यो सबै टोटलमा झिक्दै गएको हुन्छ नि। सो यसमा टोटलमा फरक पर्दै जान्छ नि त नि। जस्तै 20मा एउटा झिक्यो 19 भयो, 19मा एउटा झिक्यो 18 होइन, त्यसमा चाहिँ नि फरक पर्छ क्या। सो इन्टु 18 8 हुन्छ है। यहाँतिर कति हुन्छ यो मल्टिप्लाई गर्ने, तपाईँले जति आउँछ यसको एन्सर लेख्ने है यहाँतिर। अनि त्यहाँतिर यस्तो हुन्छ। अनि हामीले यहाँ मल्टिप्लाई किन गरेको छ भन्दा दुईवटा कि त दुईवटाभन्दा बढी इभेन्ट भयो भने के, जस्तै एउटा 2टा 3टा त्यो कि त त्योभन्दा बढी पनि इभेन्ट हुनसक्छ है। त्यस्तो भयो भने एकपछि एक इभेन्ट जुन हुन्छ नि त्यो भयो भने के अब उनीहरूको के सँगै निकाल्ने के। अब त्यसमा कस्तो भनेपछि विदाउट रिप्लेसमेन्ट अनि जहिले नि एन्ड युज हुन्छ नि त्यतिखेर के अब होइन विदाउट रिप्लेसमेन्ट कि त विथ रिप्लेसमेन्ट पनि भन्न सक्छ है। तर म यहाँतिर के विदाउट रिप्लेसमेन्टको कुरा गरिरहेको छु कि अब यहाँतिर के एन्ड युज भयो भने के है, एन्ड जस्तै एन्ड अनि विदाउट रिप्लेसमेन्ट त्यस्तो भयो भने मल्टिप्लिकेसन युज गर्ने के। तर हामीले यहाँतिर के युज गरेछ भने यहाँ विदाउट रिप्लेसमेन्ट छ नि त नि, हामीले विदाउट रिप्लेसमेन्ट गरेको छ नि त नि। अब सो यसरी हुन्छ क्या है यहाँतिर। अब यसैले नै अब विथ रिप्लेसमेन्ट पनि सोध्न सक्छ है तपाईँले। विथ रिप्लेसमेन्ट भयो भने यहाँ यसरी घट्दैन के, घट्दै जाँदैन, जे छ त्यसलाई नै मल्टिप्लाई हुँदै जान्छ कि। जस्तै विथ रिप्लेसमेन्ट भनेपछि यहाँ घट्दैन कि, जे छ होइन 5/20 इन्टु 5/20 इन्टु 5/20 इन्टु 5/20 हुन्छ। किन भन्दा
जुन झिकेछ त्यो फिर्ता राखेछ, जुन झिकेछ त्यो फिर्ता राखेछ के, त्यही भएर यस्तो हुन्छ के। सो यहाँतिर यस्तो छ है कन्सेप्ट। सो यहाँ किन मल्टिप्लाई गरेको भन्दा दुईवटा कि त दुईवटाभन्दा बढी इभेन्ट युज भयो अनि होइन त्यो सबैको सँगै अब होइन सँगै एकैचोटि होइन उनीहरूको प्रोबेबिलिटी निकाल्नु पऱ्यो भने हामीले मल्टिप्लिकेसन युज गर्छ कि। हो कि तपाईँले बुझ्नुभयो होला है। सो यस्तो छ, यसको साट्टा जे पनि आउन सक्छ कि, जस्तो कार्ड, डाइस होइन, लुडो यताउता यानतुनको सोध्न सक्छ कि यो जुन यो विथ अनि विदाउट रिप्लेसमेन्ट अनि यो मल्टिप्लिकेसन रुल रिलेटेड छ नि। सो त्यहाँतिर जे नि सोध्न सक्छ है तपाईँले। यो चाहिँ नि आज चाहिँ नि मैले व्हाइट बल र सरी बलको एक्जाम्पल दिएछु। यसको बलको साट्टा अब होइन कार्डको यताउता त्यसको पनि त्यसको साट्टा जुन बलको साट्टा अर्को जुन छ नि अर्को जे पनि आउन सक्छ कि है। व्हाइट बल, रेड बल होइन भन्नाले के भन्न खोज्यो भने यसको साट्टा जे पनि आउन सक्छ है। सो मल्टिप्लिकेसन रुलमा सो यही नै आउँछ भन्ने हुँदैन, बट तपाईँले कन्सेप्ट बुझ्नु भयो भने सजिलो हुन्छ। सो थ्याङ्क यू सो मच।